दर्शकवृन्द नमस्कार। हुन त यो कुरा खासै नौलो भने होइन, किनकि हङकङ प्रहरीमा धेरै जसो पुरुषहरू नेपालबाट चाहिँ भर्ना भइसकेका छन्, तर पनि नि चाहिँ पहिलो महिला भएकी छिन्। आज हामी विशेष गरी कुरा गर्न गइरहेका छौँ जुन मीरा पुन मगर हङकङ प्रहरीमा भर्ना हुने पहिलो नेपाली महिला भनेकी छिन्। उनी कसरी प्रहरी बनिन् होइन, त्यो बारेमा चाहिँ विशेष चर्चा गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नु होला। हामी नेपालीले गर्व गर्न सिक्नुपर्छ। विश्वमा नेपाली वीर गोर्खाली भनेर चाहिँ नेपालीलाई चिनिन्छ होइन। त्यस पछाडि जुन धेरै जसो पुरुषहरूको सहभागी थियो भने अहिले पछिल्लोचोटि महिलाहरू पनि विभिन्न इन्डिया जुन फ्रान्स होइन, त्यसै गरी जुन ब्रिटिस आर्मी होइन, त्यसमा हङकङ लगायतका देशहरूमा महिला पनि सहभागी भएको देख्दा नेपाली पनि छ है। नेपालको महिलाहरू चाहिँ साहसी हुन्छन्, पुरुष साहसी हुन्छन्, एउटा बहादुर गोर्खा जुन गोर्खेहरू चाहिँ बहादुरी हुन्छन् भन्ने कुरा चाहिँ उदाहरण रहेको छ। विशेष गरी हामी पहिलो महिलाको बारेमा आज विशेष चर्चा गर्न गइरहेका छौँ। हङकङ प्रहरीमा पहिलो नेपाली महिला मीरा पुन मगर। केही समयदेखि हङकङमा बस्दै आइरहेकी मीरा पुन मगर हङकङ प्रहरीमा भर्ना हुने नेपाली पहिलो महिला भनेकी छन्। हङकङ प्रहरीमा नेपालीहरू यसअघिदेखि नै रहेका भए पनि पहिलोपटक महिलाको भर्ना भएको हो। नेपालीको बाक्लो बसोबास रहेको प्रहरीले सञ्चालन गरेको हिमालय प्रोजेक्ट अन्तर्गत प्रहरी तालिम पुरा गरी मीरा सोमबार प्रहरीमा भर्ना भएकी हुन्। उनको पुर्ख्यौली घर नेपालको म्याग्दी जिल्लामा रहेको थियो। अभिभावक लामो समयदेखि हङकङमा बसोबास गर्दै आएका छन् भने प्रहरीले अल्पसङ्ख्यक समुदाय लक्षित गरी हिमालय प्रोजेक्ट सञ्चालन गर्दै आएको छ, जस अन्तर्गत निशुल्क चिनिया भाषा कक्षा, फिटनेस कक्षा सहित स्थानीय समुदायसँग एकीकरण गर्न सिकाइन्छ। यो परियोजना हङकङ प्रहरीमा भर्नाका लागि तालिम दिने उद्देश्यले चलाइएको हो। त्यसमा मीरा पुन मगर पनि सहभागी थिइन् र उनले यो तालिम पुरा गरेका नेपाल लगायत अल्पसङ्ख्यक समुदायहरूका युवाहरू धमाधम प्रहरीमा भर्ना हुन थालेका छन् भने उनी पनि त्यही मौकामा भर्ना भएकी हुन्। करिब 35,000 संख्यामा रहेको हङकङ प्रहरीमा यसअघि नै केही नेपाली पनि कार्यरत छन्। धेरै जसो पुरुषहरूको सहभागी हुने हङकङ प्रहरीमा उनी भने पहिलोपटक महिलाको सहभागी रहेकी पहिलो महिला चाहिँ भनेकी छिन्। धेरैजना नेपालीहरूको हङकङ प्रहरीमा जागिर खाने सपना हुन्छ, तर त्यसमा पुरुषहरू योभन्दा अगाडि धेरै भर्ना भइसकेको छन् भने उनी महिलाको रूपमा पहिलो भर्ना भएकी छिन्।